वेरिटेबल आधुनिक पेरियोडिक तालिका त सबैले देख्नुभएकै होला, तर यस तालिकामा भएका सबै तत्त्वहरू नहेरिकन भन्न सक्ने या तालिका बनाउन सक्ने व्यक्तिहरू को को देख्नुभएको छ? COVID-19 को महामारीबाट बच्न लकडाउनमा बसेका विद्यार्थी दीपक चन्दले भने यस तालिकामा भएका तत्त्वहरूलाई नहेरिकन खर भन्न र लेख्न सक्छन्। कोहलपुर बजारबाट झन्डै 2 किलोमिटर पूर्व सिमरी गाउँमा उनको आफ्नो वासस्थान छ। आफ्ना बुबा प्रेमबहादुर चन्द कामको सिलसिलामा भारततिर बस्दै आउनुभएको छ भने उनकी आमा तारा चन्द बाल विकासमा शिक्षक काम गर्नुहुन्छ। ग्रिनपिस माभिमा छात्रवृत्तिमा पढिरहेका निज विद्यार्थीले यस अघि नै साइन्स एक्जिबिसनमा लाइफाई बनाएर आफ्नो क्षमता प्रदर्शन गरिसकेका छन्। उनी भर्खरै 15 वर्षका भए तापनि उनको म्याच्युरिटी असाध्यै राम्रो देखिन्छ। उनलाई नाच्न गाउन पनि उत्तिकै राम्रो तरिकाबाट आउँछ। उनकी आमाको अनुसार उनी मोबाइल या टिभी हेर्न त्यति रुचाउँदैनन्। उनी प्रायजसो पढिरहने र नयाँ नयाँ कुराहरू सिकिरहने कुरालाई बढी जोड दिन्छन्। आफूभन्दा जान्ने व्यक्तिहरू कोही घरमा आएमा उहाँहरूलाई पनि आफूले नजानेको कुराहरू सोध्ने र के कसरी भयो भनेर कौतूहल जगाउने काम गरिरहेका हुन्छन्। वास्तवमा कतिपय शिक्षकहरूलाई नै पेरियोडिक तालिकाका तत्त्वहरू 20-30 सम्म भन्न पनि हम्मे परिरहेको समय परिप्रेक्ष्यमा उनीले सरल आफ्नो प्रतिभा अनुसार नै पेरियोडिक टेबलका तत्त्वहरू नहेरिकन एउटा टेबल बनाउन सक्नु खुबीलाई हामीले विलक्षण प्रतिभा नै ठानेका छौँ। तत्त्वहरूका सङ्केत सिम्बल मात्रै नभनेर तत्त्वको पुरा नाम नै हामीलाई सरल सुनाए, त्यही सुनाएको भिडियो हामीले यहाँ प्रस्तुत गर्न लागिरहेका छौँ। हुन हामी प्रसङ्गवश कोरोना संक्रमितका कारणबाट लकडाउनको अवस्था बुझ्न उनको गाउँमा गइरहेको अवस्थामा यो भिडियो तयार पारेका छौँ। पक्कै पनि यो भिडियोले धेरै परिवार धेरै विद्यार्थीहरूलाई प्रेरित गर्न सक्नेछ भन्ने उद्देश्यका साथ यहाँ प्रस्तुत गर्न लागिएको छ। अब हामी उनै प्रतिभावान विद्यार्थीको भिडियो योभन्दा पछाडि हामी सुन्ने नै छौँ। आफ्नो देशमै केही गरेर देखाउँछु भन्ने दृढ विश्वास लिएका विद्यार्थीलाई हामी सबैले प्रोत्साहन गर्नु, सहयोग गर्नु र समर्थन गर्नु हाम्रो कर्तव्य हुनेछ र यस्ता प्रतिभावान विद्यार्थीलाई हाम्रो तर्फबाट धेरै धेरै शुभ आशीर्वाद। नमस्कार, मेरो नाम दीपक चन्द, म कक्षा 9 अहिले इक्जाम दिएर बसेको छु। अब आउने 2077 सालको कक्षा 10 एसी तयारीमा बसिरहेको छु। लिथियम बेरिलियम बोरोन कार्बन नाइट्रोजन अक्सिजन फ्लोरिन नियोन सोडियम म्यागनिजियम एल्युमिनियम सिलिकन फास्फोरस सल्फर क्लोरिन आयरन पोटेशियम क्याल्सियम स्कैंडियम टिटानियम वैनेडियम क्रोमियम मैंगनीज आयरन कोबाल्ट निकल कॉपर जिंक गैलियम जर्मेनियम आर्सेनिक सेलेनियम ब्रोमाइन क्रैप्टन रोडियम स्ट्रोंटियम वाइटेनियम जिर्कोनियम मोलिब्डेनियम टेक्निटियम रुथेनियम रोडियम पैलेडियम सिल्वर कैडमियम इंडियम टीन एंटीनोमी टेलुसुरम आयोडीन जेनोन कैल्शियम बेरियम लैंथेनम सेरियम पैरासिटामियम नियोडाइमियम प्रोमिथियम सेमेरियम यूरोपियम गैडोलिनियम टॉर्बियम थुलियम डाइस्पोरियम होलमियम इरबियम टॉर्बियम व्हाइट एर्बियम ल्यूडिटियम एफनियम टंगस्टन रेनियम ओस्मियम प्लैटिनम गोल्ड मर्करी थैलियम लीड बिस्मुथ पोलोनियम एस्टाटाइन रेडन फ्रांसियम रेडियम एसिटिनम थोरियम त्यो पछा छ सर प्लुटोनियम युरेनियम नेप्टुनियम प्लुटोनियम मेरिकियम क्यूरियम बर्किलियम क्यालिफोर्नियम आइस्टनियम फर्मियम मेन्डेलियम नोबेलियम 102 इलिमेन्ट्स चाहिँ मैले देखि चाहिँ
यहाँदेखि हेरेर पढेको हो। यस्तै चाहिँ मैले यो मोडर्न पिरियोडिक टेबल नहेरिकन बनाउन सक्छु र यहाँदेखि मैले यहाँ हाइड्रोजन हिलियम लिथियम बेरियम हाइड्रोजन हिलियम लिथियम बेरियम बोरोन कार्बन नाइट्रोजन अक्सिजन यसरी यहाँदेखि यस्तै यस्तै गरेर पढेर जान्छु ग्रुप वाइज र पिरियोडिक टेबल भनेपछि नहेरिकन तिमीले पिरियोडिक टेबल सजिलै बनाइदिन सक्छौ होइन? भर्खर तिमीले कक्षा 9 मात्रै पास गरेका छौ होइन? हजुर हजुर। अनि पछि तिमीले के भन्ने विचार गरेको छौ अब के छ? म के भने ल्याप्टन क्याप्टनतिर के भने डक्टर ग्रेड अहिले 8 क्लासको जिल्ला स्कुल बिहाली दिएको त्यसमा चाहिँ 3.95 ग्रेड आएको थियो बिए पोइन्ट अनि सरी अहिले चाहिँ 9 क्लासको उसमा थर्ड टर्ममा चाहिँ 3.85 आएको थियो अहिले अब 9 क्लास फाइनलको रिजल्ट आएको छ। तिमीलाई मनपर्ने सब्जेक्टहरू के छन्? म्याथ अप्सन म्याथ साइन्स इङ्ग्लिस क्याचपी हेल्थ यति मनपर्ने चाहिँ सबै हो सबैमा राम्रै नम्बर आउँछ अब कुनै धेरै मनपर्ने भने खास अब ल्याङ्ग्वेजमा काम गर्न चाहिँ धेरै राम्रो लाग्छ। अनि तिम्रो कम्पिटिसन चाहिँ कोसँग गर्नुहुन्छ त? मेरो क्लासमा अब दुईवटा बोइज छन् सन्दीप भवाल र सुजल पोखरेल भन्ने त्यहाँ दुईवटासँग चाहिँ धेरै हुन्छ कम्पिटिसन। मुख्य कम्पिटिसन त अब म आफैसँग छ आफैमा आफैले कम्पिटिसन गर्छु।